resume it. Okay, ल सो yesterday हामीले के को बारेमा हेर्यौं भन्दाखेरि क्याशको चाहिँ वर्किङ प्रिन्सिपल अनि चाहिँ के हेर्यौं त क्याशको म्यापिङ टेक्निक हेर्यौं हो नि त। सो अब चाहिँ के हेरौं त भन्दाखेरि क्याशमा राइट कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ एकचोटि हेरौं। हाउ क्यान वी राइट इन क्याश? सो क्याशमा राइट गर्ने चाहिँ दुईवटा वे छ। सो फर्स्ट वे के हो त राइटिङ थ्रु र राइट ब्याक। सो राइट थ्रुमा के हुन्छ त भन्दाखेरि कुनै पनि डेटा हामीहरूले मेन मेमोरीबाट लिएर आयौं क्याशमा राइट गर्नको लागि। के हुन्छ भन्दाखेरि राइट थ्रुमा चाहिँ हामीहरूले क्याशमा राइट गर्छौं सँगसँगै मेन मेमोरीमा पनि त्यही पार्टिकुलर ठाउँमा गएर त्यहाँ पनि भ्यालु अपडेट गर्छौं है त। राइट थ्रुमा चाहिँ राइट ब्याकमा चाहिँ के हुन्छ त भन्दाखेरि हामीहरूले क्याशमा केही डेटा अपडेट गर्नु पर्यो भने क्याशमा अपडेट गर्छौं तर त्यो समयमा मेन मेमोरीमा अपडेट गर्दैनौं। क्याशमा के गर्छौं एउटा फ्ल्याग सेट गर्छौं यो भ्यालु अपडेट भएको छ भनेर इन्डिकेट गर्नको लागि। सो इन ड्यू कोर्स अफ टाइम जब क्याशबाट त्यो डेटा फाल्नु पर्ने हुन्छ त्यो बेलामा डेटा फाल्ने बेलामा हामीले के गर्छौं त भन्दाखेरि त्यो डेटाको फ्ल्याग हेर्छौं। यदि फ्ल्याग सेट छ भने मिनिङ के दैट पार्टिकुलर डेटा इज बीइङ अपडेटेड। सो के गर्छौं त्यो त्यसको करस्पोन्डिङ एड्रेसमा गएर जुन चाहिँ मेन मेमोरीमा हुन्छ त्यहाँनिर गएर चाहिँ के गर्छौं त भ्यालु अपडेट गर्छौं। सो दिज आर द टु वेज। अब यसलाई एउटा एक्जाम्पल थ्रु हेरौं है त। सपोज यो के भयो त मेन मेमोरी भयो, यो के भयो त क्याश भयो हो। अब मेन मेमोरीको मैले के गरेछु भन्दाखेरि यहाँनिर x भन्ने लोकेसनमा के थियो त y भन्ने भ्यालु थियो मेन मेमोरीमा है। क्याशमा मैले के गरेर छु त्यसको ब्लक चाहिँ राखेको छु। सो x भन्ने मेमोरीमा y भन्ने भ्यालु। अब के हुन्छ त भन्दाखेरि मैले काम गर्दै जाँदा सीपीयूले काम गर्दै जाँदा के गर्ने मन लाग्यो त यसको भ्यालु अपडेट गर्ने मन लाग्यो भने दुईवटा पोलिसी हुन्छ। फर्स्ट वान के भन्नु त राइट थ्रु। राइट थ्रुमा के हुन्छ त भन्दाखेरि यहाँ आएर यसमा के भ्यालु अपडेट गर्ने मन लाग्यो। सो राइट थ्रुमा के हुन्छ यसमा मैले x भन्ने एड्रेसमा y को भ्यालु अपडेट गरेर z राख्ने मन लाग्यो नि यहाँ पनि राख्छु सँगसँगै के गर्छु त यहाँ पनि अपडेट गर्छु। यो के भयो त राइट थ्रु भयो है। यदि राइट ब्याक छ भने हुन्छ के यहाँ मैले भ्यालु अपडेट गरेपछि यसमा भ्यालु अपडेट गर्दैन मैले। यसमा भ्यालु के हुन्छ त y नै रहिरहन्छ है। यहाँ भ्यालु अपडेट हुँदैन, यहाँ के रहिरहन्छ y नै रहिरहन्छ, यहाँ चाहिँ भ्यालु z अपडेट हुन्छ। अब मैले के गर्छु त सँगसँगै यसको जुन फ्ल्याग छ त्यो फ्ल्याग सेट गरेर राख्छु। फ्ल्यागमा के गर्छु सेट गरेर राख्छु 1 राख्छु। सो इन ड्यू कोर्स अफ टाइम जब नयाँ भ्यालु यहाँ राख्नु पर्ने हुन्छ मेन मेमोरीबाट यसलाई चाहिँ के गर्नु पर्ने हुन्छ फाल्नु पर्ने बेला आउँछ त्यो समयमा हामीहरूले के गर्छौं यो फ्ल्याग हेर्छौं। ओके यो फ्ल्याग 1 छ भने मिनिङ के यो भ्यालु अपडेट भएको छ। सो फाल्ने समयमा म के गर्छु त यो करस्पोन्डिङ एड्रेसमा गएर यसको भ्यालु अपडेट गर्छु अनि मात्रै के गर्छु त यसलाई चाहिँ फाल्छु। यो के हो त यसलाई के भन्छ राइट ब्याक भन्छ। सो दुई तरिकाले के गर्न सकिन्छ त क्याशमा राइट गर्न सकिन्छ। राइट थ्रुमा एकैचोटि अपडेट गर्ने, राइट ब्याकमा के गर्ने क्याशमा अपडेट गरेर राख्ने सँगसँगै फ्ल्याग पनि सेट गर्ने। क्याशबाट जब डेटा फाल्ने समय आउँछ रिप्लेस गर्ने टाइम आउँछ त्यो बेलामा के गर्ने त फ्ल्याग सेट छ भने मेन मेमोरीमा गएर अपडेट गर्ने। ओके सो त्यसपछि जाउँ क्याश इनिसियलाइजेसन। सो सबभन्दा पहिला जब हामीहरूको सिस्टम अन हुन्छ अथवा पावर अन हुन्छ त्यो बेलामा के हुन्छ क्याशमा त केही पनि हुँदैन किन क्याशले के गर्ने हो लोकालिटी अफ रेफरेन्सको प्रिन्सिपल युज गरेर करेन्टली एक्जिक्युट भइरहेको डेटा अथवा इन्स्ट्रक्सन जुन छ त्यसको वरिपरिको ब्लक चाहिँ के गर्ने हो लिएर आएर राख्ने हो। सो सुरुमा पावर अन हुने बेलामा त्यस्तो केही रेफरेन्स हुँदैन। सो के हुन्छ त क्याशमा सबै डेटाहरू भ्यालिड हुँदैन। सो हामीहरूले के गर्छौं त भ्यालिड बिट जुन छ त्यसलाई 0 सेट गर्छौं। जब चाहिँ प्रोग्राम रन हुँदै जान्छ तब के हुन्छ त अ पार्ट अफ मेन मेमोरीको कन्टेन्ट विल बी कपिड इन्टु द क्याश। त्यसलाई के गर्छौं त भ्यालिड बिट सेट गरेर हामीहरूले इन्डिकेट गर्छौं। मेन मेमोरीबाट कपी गर्ने क्याशमा राख्ने अनि भ्यालिड बिट सेट गर्ने। अब क्याशमा कुनै नयाँ डेटा राइट गर्नु पर्यो भने हामीले के गर्छौं सबभन्दा पहिला भ्यालिड बिट 0 भएको ठाउँमा चाहिँ अपडेट गर्छौं। यदि सबैमा चाहिँ भ्यालिड बिट 1 छ भने त्यसपछि के गर्नुपर्ने हुन्छ त भेरियस अल्गोरिदम युज गर्नुपर्ने हुन्छ रिप्लेसमेन्ट अल्गोरिदम। ओके
अब नेक्स्ट आजको कन्सेप्ट के छ त भन्दाखेरि भर्चुअल मेमोरी छ। सो भर्चुअल मेमोरीको काम के हो त भन्दाखेरि हामीहरूको मेन मेमोरी सिस्टममा के हुन्छ त सीमित हुन्छ। सो मलाई के गर्ने मन लाग्यो त भन्दाखेरि मेन मेमोरी बढाउने मन लाग्यो भने चाहिँ फर्स्ट वे प्र्याक्टिकल्ली नै बढाउनु पर्यो। अर्को वे के गर्न सकिन्छ त भन्दाखेरि एक्जुलरी मेमोरीको सर्टेन पार्टलाई एज अ मेन मेमोरीको रूपमा क्रिएट गर्न सकिन्छ। त्यही भएर यसको नाम के भएको भर्चुअल मेमोरी। अल्दो मेन मेमोरी एक्सपान्ड भएको होइन, तर हामीले के गर्यौं त भर्चुअली मेन मेमोरीलाई बढायौं। एक्जुलरी मेमोरीको सर्टेन पार्टलाई के गर्छौं हामीले एज अ मेन मेमोरी नै ट्रिट गर्छौं। सो यो ट्रिट गरेपछि फाइदा के भयो त भन्दाखेरि हामीहरूको मेन मेमोरी एक्सपान्ड भयो। सो जुन प्रोग्राम छ जसलाई चाहिँ के हामीहरूको अभाइलेबल मेन मेमोरी भन्दा बढी मेमोरी चाहिन्छ त्यो समयमा के गर्न सकिन्छ त भन्दाखेरि विदाउट practically increasing our main memory auxiliary memory ला नै main memory को रूपमा ट्रिट गरेर एप्लिकेसनहरु रन गर्न सकिन्छ। सो यसमा चाहिँ हुन्छ कि एक्चुअली मेन मेमोरी एक्सपान्ड हुने होइन कि auxiliary memory को सर्टेन पार्टलाई चाहिँ के गर्छौं विल ट्रिट एज मेन मेमोरी। सो अब point वाइज हेरौं। Virtual memory is a concept used in computer that permit the user to construct a program as though large memory space is available equal to auxiliary memory. But actually practically that's not present. It gives the illusion, it is just an illusion that computer has a large memory even though computer has a relatively small main memory. It has mechanism that convert generated address into the correct main memory address. अब कुराकानी के हो भन्दा हामीहरुलाई बुझ्नु पर्ने कुरा जहिले पनि प्रोग्राम to be executed, instruction to be executed and data needed should be always in कहाँ हुनु पर्छ त मेन मेमोरीमा हुनु पर्छ। ओके न? तर भर्चुअल मेमोरीमा हामीले के गरिरहेछौं त भन्दाखेरि एक्जुलरी मेमोरीलाई एज अ मेन मेमोरी ट्रिट गर्ने हो। सो कुनै मेकानिजम त हुनु पर्यो। प्रोग्रामरले के गर्छ त भर्चुअल मेमोरीको एड्रेस दिन्छ। सो यसलाई कुनै मेकानिजम थ्रु के गर्नुपर्छ त मेन मेमोरीको एड्रेसमा म्यापिङ त गर्नुपर्ने हुन्छ। हो त्यो काम कसले गर्छ त भर्चुअल मेमोरीले नै गर्नुपर्ने हुन्छ। Programmer will access to the virtual address of a virtual memory. Internally के हुन्छ त्यो virtual memory चाहिँ हाम्रो main memory को address मा mapping हुन जान्छ। ओके, अब यहाँ सर्टेन डेफिनेसन छ, त्यो डेफिनेसन बारे चाहिँ अलिकति के भनौं युज गरौँ है त। सो फर्स्ट टर्म इज के त एड्रेस स्पेस। सो एड्रेस स्पेस भनेको के हो भन्दाखेरि हामीहरूले पहिला बुझ्नु पर्ने कुरा के हामीले के गरिरहेछौं एक्जुलरी मेमोरीको सर्टेन पार्टलाई चाहिँ हामीहरूले मेन मेमोरीको रूपमा ट्रिट गरिरहेका छौं। सो एड्रेस स्पेस भनेको के हो भन्दाखेरि जुन भर्चुअल एड्रेस छ भर्चुअल एड्रेस त्यसको ग्रुपलाई चाहिँ के भन्छौं त हामीहरूले एड्रेस स्पेस भन्छौं। भर्चुअल एड्रेस को मिनिङ के एक्जुलरी मेमोरीको एड्रेस दैट इज कॉल्ड के त भर्चुअल एड्रेस। दोज एड्रेसेस आर युज्ड बाइ के त प्रोग्रामरले के गर्छ त डेटा एक्सेस गर्नलाई युज गर्छ र त्यो भर्चुअल एड्रेसको सेटलाई के भन्छौं हामीहरूले एड्रेस स्पेस भन्छौं। इन द सेम वे एड्रेस अफ द मेन मेमोरी त्यसलाई के भन्छौं हामीहरूले फिजिकल एड्रेस भन्छौं र फिजिकल एड्रेसको सेटलाई के भन्छौं हामीहरूले मेमोरी स्पेस भन्छौं। सो देयर आर टु टर्म्स। मेमोरी स्पेस भनेको फिजिकल एड्रेसको सेट, एड्रेस स्पेस भनेको के भर्चुअल एड्रेसको सेट। दिस टु टर्म्स आर रियली इम्पोर्टेन्ट, वी हैव टु नो देम। अब यहाँ एउटा एक्जाम्पल छ। लेट सपोज हामीसँग एउटा एक्जुलरी मेमोरी छ। ओके, त्यसको साइज के छ त देयर आर 1024K वर्ड्स। सो के भयो यो भनेको 2 को पावर 20 भयो एड्रेस स्पेस, नो प्रब्लम। हामीहरुको मेन मेमोरीको साइज के छ त 32K छ, यो भनेको 2 को पावर 15। यसमा नि केही प्रब्लम छैन। सो यसको वर्किङ कन्सेप्ट एकचोटी हेरौँ है त। जहिले पनि करेन्टली एक्जिक्युट हुने प्रोग्राम अथवा डेटा केमा हुनुपर्छ मेन मेमोरीमा नै हुनुपर्छ। सीपीयू ले के गर्ने हो जहिले पनि डेटा कहाँबाट एक्सेस गर्ने हो मेन मेमोरीबाट नै एक्सेस गर्ने हो। Although we are using auxiliary memory as a main memory, CPU cannot access data directly from auxiliary memory. Data केमा हुनुपर्छ मेन मेमोरीमा नै हुनुपर्छ। सो जबसम्म CPU लाई चाहिने प्रोग्राम अथवा डेटा मेन मेमोरीमा छ उले त्यो इन्स्ट्रक्सन अथवा प्रोग्राम एक्जिक्युट गर्न सक्छ। अब यो पार्टिकुलर केसमा हेर यहाँ के छ प्रोग्राम 1 छ, डेटा 1,1, प्रोग्राम 1 ला चाहिने डेटा 1 यहाँ छ। अब मानम प्रोग्राम 1 ला चाहिने डेटा 2, यो डेटा चाहियो प्रोग्राम 1 ला भने त्यो त यहाँ छैन।
त्यो यहाँनिर छैन भन्नको मिनिङ सिपियुले अब त्यो नेक्स्ट पार्ट चाहिँ एक्जिक्युट गर्न सक्दैन। सो यो कन्डिसनलाई के भन्छौँ हामीहरूले पेज फल्ट भन्छौँ। ओके, सो यो कन्डिसन आएपछि के गर्नुपर्ने हुन्छ त मेन मेमोरीले फेरि चाहिँ डेटा यहाँबाट एक्सेस गरेर लिएर यहाँनिर राख्नुपर्ने हुन्छ सो द्याट सिपियु क्यान एक्सेस द डेटा। यो गरेपछि अब के गर्न सकिन्छ फेरि जुन हल्ट गरेको जुन प्रोग्राम छ द्याट पार्टिकुलर प्रोग्राम क्यान बी रिएक्जिक्युटेड अथवा रिस्टार्टेड। सो यसरी चाहिँ के हुन्छ भर्चुअल मेमोरीको इम्प्लिमेन्टेसन हुन्छ। सो इन सर्ट बुझ्नुपर्ने कुरा के म फेरि रिभाइज गर्छु। सो जहिले पनि भर्चुअल मेमोरीको कन्सेप्ट के हो एक्जुलरी मेमोरीको सर्टेन पार्टलाई मेन मेमोरीको रूपमा ट्रिट गर्ने। त्यो ट्रिट गर्न सकिन्छ इट्स ओके, तर पनि हाम्रो बेसिक जुन प्रिन्सिपल छ के छ मेन मेमोरीबाट नै सिपियुले सबै डेटा प्रोग्राम चाहिँ एक्सेस गर्छ। सो अब हामीले के गर्यौँ एक्जुलरी मेमोरीलाई एज अ मेन मेमोरी ट्रिट गर्यो भने डेटा र प्रोग्राम त्यहाँ राख्नुपर्ने हुन्छ हो। अब मेन मेमोरीमा कुनै चाहिने पार्ट प्रोग्रामको मिसिङ भयो भने सिपियुले एक्जुलरी मेमोरीसम्म जान सक्दैन। त्यो केसलाई के भन्छौँ पेज फल्ट भन्छौँ। र पेज फल्ट आएपछि के गर्नुपर्छ त त्यो प्रोग्रामलाई चाहिँ हल्ट गर्नुपर्ने हुन्छ। त्यसपछि के गर्नुपर्ने हुन्छ त्यो डेटा अथवा इन्स्ट्रक्सन जे चाहिने हो त्यसलाई एक्जुलरी मेमोरीबाट ब्याक टु मेन मेमोरी ल्याउनु पर्ने हुन्छ। त्यो आएपछि के गर्न सकिन्छ त वी क्यान रिस्टार्ट द इन्स्ट्रक्सन अथवा प्रोग्राम। ओके, त्यसपछि अब चाहिँ यहाँनिर म्यापिङ टेक्निक चाहिँ हामीले के भन्यौ भर्चुअल एड्रेस कसले युज गर्छ प्रोग्रामरले युज गर्छ भर्चुअल मेमोरी एक्सेस गर्नको लागि। तर भर्चुअल एड्रेसलाई त ब्याक टु मेन मेमोरीको एड्रेसमा त चेन्ज गर्नुपर्ने हुन्छ किन सिपियुले त जहिले पनि मेन मेमोरीबाट मात्रै डेटा एक्सेस गर्न सक्छ। सो अब के चाहियो हामीहरूलाई सर्टेन म्यापिङ टेक्निक चाहियो जसले के गर्छ त भर्चुअल एड्रेसलाई फिजिकल एड्रेस अथवा मेन मेमोरीको एड्रेसमा चेन्ज गर्छ। सो त्यसको जेनरल लेआउट हामीहरूले हेरौँ है त कसरी चाहिँ भर्चुअल एड्रेसलाई मेन मेमोरीको एड्रेसमा चेन्ज गर्न सकिन्छ। सो प्रोग्रामरले के गर्यो भर्चुअल एड्रेस स्पेसिफाई गर्यो। अब यहाँनिर सबभन्दा पहिला हेरौँ हामीसँग जहिले पनि मेमोरीको कुनै मोड्युल आयो भने त्यससँग दुईवटा रेजिस्टरहरू जहिले पनि हुन्छ। एउटा हुन्छ मेमोरी एड्रेस रेजिस्टर है, अर्को के हुन्छ त मेमोरी बफर रेजिस्टर। यो दुईवटा रेजिस्टर जुनसुकै मेमोरी मोड्युलसँग पनि हुनै पर्छ अथवा हुन्छ नि। यहाँ पनि हेर एउटा मेमोरी म्यापिङ टेबल छ यससँग रिलेटेड एड्रेस रेजिस्टर यससँग रिलेटेड के बफर रेजिस्टर। यो के भयो मेन मेमोरी यससँग रिलेटेड एड्रेस रेजिस्टर यससँग रिलेटेड बफर रेजिस्टर। एड्रेस रेजिस्टरको काम के हो एड्रेस रेजिस्टरको काम के हो एड्रेस होल्ड गर्ने। बफर रेजिस्टरको काम के हो कुनै पनि डेटा रिड गर्यौं यसमा आउँछ कुनै डेटा राइट गर्नुपर्ने छ भने दैट पार्टिकुलर डेटा शुड बी देयर इन कुनमा बफर रेजिस्टरमा। ओके इट शुड बी इन बफर रेजिस्टर। सो बैक टु हाम्रो टपिक आउँ हामीहरुको यहाँनिर काम के छ वी आर म्यापिङ के त वी आर म्यापिङ भर्चुअल एड्रेस इन्टु मेन मेमोरी एड्रेस। ओके सो अगाडिको एक्जाम्पलमा हेर्यो भने हाम्रो के छ भर्चुअल एड्रेस छ 20 बिट को मेन मेमोरी को एड्रेस के छ 2 को पावर 15 इट मीन्स 15 बिट को मेन मेमोरी को एड्रेस छ। सो यसमा जनरल स्टेप के भर्चुअल एड्रेस चाहिँ प्रोग्रामरले स्पेसिफाई गर्यो। त्यो सबभन्दा पहिला केमा आउँछ भर्चुअल एड्रेस रेजिस्टरमा आउँछ जुन कति बिटको छ 20 बिटको। अब यो एड्रेस केमा जान्छ त इट विल गो इन्टु मेमोरी म्यापिङ टेबल। यो टेबलमा सर्टेन मेकानिजम हुन्छ जसले के गर्छ 20 बिटको एड्रेसलाई के गर्छ 15 बिटको एड्रेसमा चेन्ज गर्छ। ओके सो यो 15 बिटको एड्रेस केमा आउँछ मेमोरी टेबल बफर रेजिस्टरमा। त्यसपछि हामीले के गर्छौं भन्दाखेरि यो जुन डेटा आएको छ 15 बिटको यसलाई शिफ्ट गर्छौं केमा मेन मेमोरीको एड्रेस रेजिस्टर। किन यसले स्पेसिफाई गर्छ मेन मेमोरीको एड्रेस जहाँनिर हामीहरूलाई चाहिने डेटा छ। सो अब यो 15 बिटको एड्रेस आएपछि हामीले के गर्छौं मेन मेमोरीको त्यो पार्टिकुलर एड्रेसमा जान्छौं र त्यहाँनिर भएको डेटा एक्सेस गरेर के गर्छौं त मेन मेमोरीको बफर रेजिस्टरमा ट्रान्सफर गर्छौं जहाँबाट के गर्न सक्छ त CPU क्यान इजिली एक्सेस द डेटा फ्रम हियर। सो यसरी के गर्न सक्छौं त वी क्यान म्याप भर्चुअल एड्रेस टु मेन मेमोरी एड्रेस सो दैट द डेटा क्यान बी एक्सेस बाय CPU। ओके अब नेक्स्ट प्रब्लम कहाँनिर आउँछ त बुझ्नुपर्ने कहाँनिर आउँछ त यो जुन म्यापिङ टेबल त भन्यो नि
सो यो म्यापिङ टेबलले एक्चुअली कसरी चाहिँ म्यापिङ गर्छ यसलाई चाहिँ जुमिङ गर्न बाँकी छ सो लेट्स फोकस अन दिस टपिक ओके ल सो अब यहाँ थोरै चाहिँ कुरा ब्याकग्राउन्डको कुराहरू चाहिँ क्लियर हौं है त सो सानो ब्याकग्राउन्ड द मेन मेमोरी इज ब्रोकन डाउन इन्टु ग्रुप्स अफ इक्वल साइज कल्ड ब्लक्स मेन मेमोरीको जुन पार्टिसन छ त्यसलाई के भन्छौं ब्लक्स भन्छौं इक्वल साइजको पार्टिसन है यो कुरा चाहिँ बुझ्नु पर्यो इक्वल साइजको पार्टिसनलाई के भन्छौं ब्लक्स भन्छौं अब फेरि पेज भनेको के हो भन्दाखेरि सेम साइजको पार्टिसन नै हो पार्टिसन अफ द सेम साइज तर के को पार्टिसन मेन मेमोरीको हैन के को हो त एक्जुलरी मेमोरीको अथवा भर्चुअल मेमोरीको पार्टिसन सो ब्लक्स एन्ड पेज आर अफ सेम साइज तर फरक के हो त भन्दा फेरि पेज भनेको चाहिँ कसको हो त इट रिफर्स टु द एड्रेस स्पेस ब्लक्स केले रिफर गर्छ इट रिफर्स टु द मेमोरी स्पेस यो कुरा चाहिँ बिर्सिनु भएन ओके यो पोइन्ट एकचोटि फेरि हेरौं अल्दो पेज एन्ड ब्लक आर अफ इक्वल साइज पेज रिफर टु द अर्गनाइजेसन अफ address space and block represent the organization of memory space okay block भन्नु साथ memory space को partition हो र page भनेको के हो त address space को partition हो त्यसपछि अर्को बुझ्नु पर्ने कुरा के यो जुन पेज फ्रेम टर्म छ पेज फ्रेम टर्म र ब्लक भन्ने टर्म सेम नै हो दे आर बोथ सेम एन्ड दे क्यान बी युज इन्टरचेन्जेबली ओके ल अब एउटा एक्जाम्पल हेरौं सपोज हामीहरुको एड्रेस स्पेस के छ त 8k को छ र मेमोरी स्पेस के छ 4k को छ सो 8k को भन्न साथ देयर आर 13 बिट्स के भन्दा यसलाई चाहिँ 2 को पावरमा चेन्ज गर्यो भने यु विल गेट 2 को पावर 13 एन्ड मेमोरी स्पेस कति 12 बिट को हुन्छ किन यसलाई 2 को पावरमा चेन्ज गर्यो भने 4k इज 2 to the power 12 k भनेको वी नो इट k इज इक्वल्स टु 2 को पावर 10 यो त तिमीलाई पक्कै पनि थाहा छ ओके सो अब चाहिँ यहाँनिर हामीले के भनिरहेका थियौं अगाडिको लियो एक्जाम्पल लियो भने एड्रेस स्पेस को पार्टिसनलाई के भन्छ पेज भन्छ यहाँनिर हामीहरुले के भनिरहेछौं प्रत्येक पेज र ब्लक कति साइजको छ 1k साइजको छ सो अब 8k भन्न साथ यहाँनिर 8 वटा ग्रुप हुने भयो एड्रेस स्पेसमा 4k भन्न साथ यहाँ के भयो 4 वटा ग्रुप हुने भयो केमा त मेमोरी स्पेसमा एड्रेस स्पेस को पार्टिसनलाई के भन्छौं पेज सो देयर आर पेज 0 पेज 1 पेज 2 3 4 5 6 पेज 7 सम्म हुने भयो इन द सेम वे मेमोरी स्पेसमा के हुने भयो ब्लक 0 टु ब्लक 3 हुने भयो ओके झुक्किनु पर्ने कुरा दिमागमा राख्नु भएन पेज एन्ड ब्लक आर अफ सेम साइज पेज भनेको डिभिजन अफ एड्रेस स्पेस हो भने ब्लक भनेको के हो त डिभिजन अफ मेमोरी स्पेस हो ब्लकलाई पेज फ्रेम भन्ने चलन पनि छ ओके सो यहाँनिर हामीहरुको के छ त एड्रेस स्पेस 8k को थियो सो वी हैव 8 पेजेस मेमोरी स्पेस थियो 4k को सो वी हैव 4 ब्लक ओके ल अब म्यापिङ कसरी हुन्छ त भन्ने कुरा म्यापिङ टेबलमा हामीहरुले जुम इन गर्न बाँकी थियो सो यही पार्टिकुलर एक्जाम्पल ल्याउँ यहाँनिर के छ त हामीहरुको एड्रेस स्पेस छ 13 बिट को मेमोरी स्पेस छ कति बिट को 12 बिट को सो अब यहाँनिर हेर्दा भर्चुअल एड्रेस कति बिट को हुने भयो 13 बिट को हामीहरुको फिजिकल एड्रेस के हुने भयो 12 बिट को सो सर्टेन टेक्निक चाहियो जसले के गर्छ त यो 13 बिट को एड्रेसलाई केमा चेन्ज गर्छ 12 बिटमा चेन्ज गर्छ त्यसलाई के भन्छ म्यापिङ भन्छ त्यो कसरी गर्छ लेट्स से सो भर्चुअल एड्रेस कति बिट को हुने भयो 13 बिट को र यसलाई दुई पार्टमा डिवाइड गर्न सकियो अप्पर 3 बिट विल रिप्रेजेन्ट द पेज नम्बर एन्ड लोअर 10 बिट विल रिप्रेजेन्ट द लाइन नम्बर यो पेजमा कुन लाइन नम्बर ओके सो अब मेमोरी पेज टेबलमा कस्तो खालको अर्गनाइजेसन हुने भयो त भन्दाखेरि यो पेज नम्बर यदि मेन मेमोरीमा छ भने त्यसको रेकर्ड हामीहरुले के गर्छौं मेमोरी पेज टेबलमा राख्छौं र त्यसलाई केले इन्डिकेट गर्छौं विथ द हेल्प अफ प्रेजेन्स बिट यदि कुनै पनि पेज मेन मेमोरीमा छ भने त्यसको प्रेजेन्स बिट हुन जान्छ 1 यदि त्यो छैन भने के हुन्छ त्यसको प्रेजेन्स बिट को भ्यालु हुन्छ 0 सो यो कुरा चाहिँ क्लियर हुनु पर्यो सो कुनै पनि भर्चुअल एड्रेस आयो त्यसको पेज नम्बर लगेर वी विल सर्च इन मेमोरी पेज टेबल त्यसपछि हेर्छौं सो व्हाट वी हैव इज इन दिस पार्टिकुलर एक्जाम्पल पेज नम्बर इज 101 देन वी विल लुक फर के त 101 you can see that it is present in the main memory त्यही यहाँ के छ its flag is set and its value is 1 so त्यसको corresponding
भ्यालु हामीहरु रिड गर्छौं के छ त 01 यस दिस पार्टिकुलर भ्यालु will be joined with equal के सँग त line number so particular value छ 2 bit को 01 line number छ 10 bit को copy and paste so we will get the 12 bit को physical address त्यो physical address ले के गर्छ it will represent a block र त्यो block मा भएको data we can read in MBR and then we can supply to the CPU okay यदि यहाँनिर चाहिँ त्यो पेज रहेन त suppose we are searching for 100 so 100 रहेछ भने 100 मा there is no any data किन flag is not set so यहाँनिर के पनि छैन meaning के page fault भन्ने केस आयो so it is called as के त page fault meaning के we don't have the page that we require so त्यो बेलामा के गर्छौं हामीहरुले त्यो प्रोग्राम अथवा इन्स्ट्रक्सन त्यही नै halt गर्नुपर्ने हुन्छ र त्यो पेजलाई के गर्नुपर्ने हुन्छ त हामीहरुले मेन मेमोरीबाट सरी auxiliary memory बाट कपी गरेर मेन मेमोरीमा लानु पर्ने हुन्छ then we have to restart the instruction or program okay अब यहाँनिर थोरै इन डेप्थ एनालाइसिस गरौँ है त अझै यो जुन मेमोरी पेज टेबल हेर्यो एकचोटी यसलाई फेरि राम्रोसँग फोकस गर त what are the problem that we can see अब यसमा हेर त हामीहरुको मेन मेमोरीमा जम्मा 4 वटा ब्लकहरु छ सो हामीहरुको मेमोरी पेज टेबलमा के छ त 8 वटा ब्लक राख्ने ठाउँ छ सो यो टेबल हेर्यो भने यो टेबल जहिले पनि हाफ मात्रै के हुन्छ त अकुपाई हुन्छ ओके हैन किन only 4 block can be put in the main memory so यो त half occupy मात्रै हुने भयो so there is something kind of wastage some wastage is there so another technique जुन mapping technique छ that came into existence so त्यसलाई के भन्छ त associative memory page table so यसमा के हुन्छ हामीहरुले जब virtual address out गर्छ CPU ले नभरम कले प्रोग्रामरले जब स्पेसिफाई गर्छ अगाडिको जस्तै there are two parts what are they are line number followed by के त पेज नम्बर त्यही नै हो तर यसमा सर्टिङ गर्ने स्टाइल चाहिँ फरक छ एसोसिएटिभ मेमोरी पेज टेबलमा के हुन्छ त भन्दा फेरि हामीहरुले पेज नम्बर र ब्लक नम्बरलाई एज अ सेट राख्छौं एज अ ग्रुप राख्छौं सो अब के हुन्छ जब चाहिँ हामीहरुको भर्चुअल एड्रेस आउट हुन्छ हामीहरुले के गर्छौं की रेजिस्टरको भ्यालु यसरी सेट गर्छौं कि जसले के गर्छ त पेज नम्बरलाई मात्रै के सर्च गर्ने काम गर्छ यदि हामीहरुलाई चाहिने पेज नम्बर यहाँनिर छ भने के हुन्छ त त्यससँग रिलेटेड ब्लक नम्बर आउट हुन्छ त्यसलाई चाहिँ हामीहरुले फेरि लाइन नम्बरसँग कम्बाइन गरेर फुल एड्रेस जेनेरेट गर्न सक्छौं छैन भने के हुन्छ त पेज फल्ट आउँछ फेरि वी हैव टु ट्रान्सफर द content from auxiliary memory to main memory यसमा के फाइदा हुने भयो त there won't be any wastage so अब यसमा यो पार्टिकुलर एक्जाम्पलमा के भयो पेज नम्बर इज 101 so सर्च गर्नुपर्ने सुरुको 3 वटा बिट मात्रै हो किन की रेजिस्टरमा only upper 3 bits are set so अब हामीहरुले 101 हेर्छौं yes we have 101 over here so its corresponding address के छ त 01 so अब के भयो 01 combined with माथिको line number गरेपछि we will get के त full address अथवा physical address त्यसपछि यो जुन ब्लक छ लाइन नम्बर त्यसलाई यहाँनिर लिएर राखिदिन्छौं सो यसरी के गर्छ त हामीहरुले फिजिकल एड्रेस जेनेरेट गर्न सक्छौं ओके सो अब लास्ट एउटा स्लाइड हेरौं है त पेज रिप्लेसमेन्ट सो अगाडि कुराकानी त भइसक्यो त्यही पनि लेट्स गो थ्रु दिस पोइन्ट टु द प्रोग्राम इज एक्जिक्युटेड फ्रम मेन मेमोरी अन्टिल द पेज रिक्वायर्ड इज नट अभाइलेबल यस जहिले पनि प्रोग्राम त मेन मेमोरीबाट नै एक्जिक्युट हुन्छ कहिलेसम्म जबसम्म हामीहरुलाई चाहिने पेज त्यहाँनिर हुन्छ यदि पेज अभाइलेबल छैन भने वी क्यान नट एक्जिक्युट यस if the page is not available this condition is called page fault when it occurs present program is suspended until the page required is brought into the main memory okay if the main memory is full page to remove is determined from the various replacement algorithm जुन हामीले हिजो पनि हेर्यौं that can be FIFO FIFO यो भनेको के first in first out and that can be के त LRU जुन अगाडिको हामीहरुले हेरिसक्यो LRU भनेको के least recently used so various algorithm can be used for page replacement okay अब यो मेन मेमोरी म्यानेजमेन्ट हार्डवेयर एउटा सानो टपिक रह्यो जुन टपिक चाहिँ आज हामीहरुले नहेरौं we will look after this topic in tomorrow's session okay